गैराती कास्की मैग्दी र चितवन जिल्लामा पहिरोका कारण भएको धनजनको क्षतिबाट सबैभन्दा पहिला अत्यन्त मर्माहित भएको छु। म यसमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र उपचारको कामना गर्दछु। पहिरोले कास्कीमा मात्र 11 जना, म्याग्दीमा 2 जना र चितवनमा 1 जना, बागलुङमा 1 गरी गएको 24 घण्टामा 17 जनाले ज्यान गुमाउनु भएको दुःखद कुरा सम्मानित सदनलाई खबर गर्न चाहन्छु। वीरगंजबाट काठमाडौँ आउँदै गरेको बसमा यात्रारत 24 जना र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा यात्रारत 27 जना यात्रुहरू चितवनको सिमलटारीमा बससहित नारायणी नदीमा हराएको जानकारी पाउने बित्तिकै खोजी र उद्धारका लागि 500 जनाभन्दा बढी सुरक्षाकर्मीहरू उद्धारका लागि तत्काल खटाइएको र आफै बिहानदेखि नै यसमा लागि परेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, जसमध्ये 28 जना गोताखोर परिचालन गरिएको जानकारी गराउन चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्नुभएको आजको यो परिप्रेक्ष्यमा म आफ्नो दलका तर्फबाट आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला सभामुख महोदय, सहमतिको कुरा यो सदनमा असाध्यै चल्यो, बडो जोडसँग सहमतिको कुरा चल्यो, त्यसकारण हामीले सहमति गरेका हौँ, उस कारणले हामीले सहमति गरेका हौँ, हामीले यो कारणले सहमति गर्नु परेको भन्ने कुरा सुनियो। तर दुःखका साथ भन्नुपर्छ, नेपाली जनताले मत दिएर पठाउनुभएका माननीयज्यूहरू यही हुनुहुन्छ, अधिकांश त के सायद 1-2 जनाभन्दा बाहेक कसैलाई पनि आफूले हो भनेर समर्थन गरिएको त्यो सहमति बारेमा अलिकति पनि जानकारी छैन। बिना जानकारीको यो सहमति न राष्ट्रलाई थाहा छ, न सहमति गर्ने दलका सांसदहरूलाई थाहा छ, न नेताहरूलाई थाहा छ। यो के सहमति होला, अनि यो कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने, अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने, राष्ट्रिय जस्ता गहन शब्दहरू, यसको परिभाषा कुनै एउटा व्यापारीको घरमा आजसम्म देशलाई, जनतालाई, आफ्ना दलका नेता कसैलाई थाहा नदिइकन गरिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा यो मानमर्दन भएको छ, राष्ट्रियता शब्दको, राष्ट्रिय शब्दको मानमर्दन भएको छ। सभामुख महोदय, यो सहमति हुन सक्ला, तर यो राष्ट्रिय सहमति होइन, कदापि होइन। राष्ट्रिय सहमति गर्नका लागि कसैले पनि, न हामीले, न उहाँहरूले, न कसैले पनि रातको अँध्यारोमा गर्नै पर्दैन। बरु हामीलाई आशंका छ, एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो हामीलाई आशंका छ। एकाएक रातारात संविधानको चिन्ता, व्यवस्थाको चिन्ता कसरी भयो, जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। संविधानमा धेरै प्रश्नहरू छन्, संविधानलाई सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। हो, संविधान चलाउनै नहुने दस्तावेज होइन, बेला बेलामा त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यहाँ बेला बेलामा त्यसलाई भेर्नुपर्छ, सच्याउनु पनि पर्छ होला। तर कुन अवस्थामा, यो अवस्थामा, अहिलेको अवस्थामा देशमा कुन सङ्कटकाल लागेको छ सभामुख महोदय? देशमाथि कहीँबाट कतै हमला भएको थियो कि देशमाथि कुनै प्राकृतिक विपत्ति परेको थियो कि देशमा संविधान निर्माण गर्नुपर्ने थियो कि देशमा कुनै अन्य किसिमका विभिन्न चुनौतीहरूले सामना गर्नुपर्ने अवस्था आएको थियो? केही पनि आएको थिएन सभामुख महोदय। हामीले बुझ्दा, हामीले थाहा पाउँदा आएको भए त्यो के हो कहीँ कतै देख्न सुन्न नपाएपछि मलाई लाग्छ आएको थिएन। बस संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसैले यो सँगसँगै मध्यरातमा जब सहमति भएको थाहा भयो, त्यस पछाडि साथीहरूले सहमति के भएको भन्ने थाहा छैन, अब राति भएको सहमति भोलिपल्ट राति फेरि बैठक भएर सहमति तोडियो भन्ने हो कि के हो त्यो पनि टुङ्गो छैन। तर त्यसबीचमा खोइ राजीनामा दिएको, खोइ राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पदलोलुप भएको भन्ने आरोप रासोपारा लाग्यो, हामीलाई लाग्यो। सम्मान्य सभामुख महोदय, देशमा बाढी पहिरो गइरहेको छ, जनता आपद विपदमा परेका छन्। बिहान उठ्दा मध्यरातमा 2 ठुला दलहरूले सहमति गरेको खबर आउँछ, के सहमति गर्यो यसलाई जनतालाई थाहा छैन। हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो, देशमा कुनै आपद अप्ठ्यारो त्यस्तो परिस्थिति परेको कहीँ कतै देख्दा पनि देखिँदैन। तर त्यस्तो अवस्थामा, मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा, सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा, अन्यलका बीचमा के हामीले राजनीतिक इमान छोडेर छोड्दै अब हो सहमति बिग्रिएछ, 2 ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ, के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? अपरिपक्वताको ट्याग लागेका,
केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय, तर यो परिस्थितिमा देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय राष्ट्रपतिले गर्यो, त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामीलाई केही पनि भन्नु छैन, हामी तयार छौँ, हामीले खोजेको पनि त्यही हो, हामीले त देख्यौँ 30 वर्षसम्म तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले एक सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौं कि रातारात ऐतिहासिक रूपमा दुई ठूला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो? मैले पहिलो पटक सरकारमा जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व हुँदैछ भने थाहा पाएपछि उहाँसँग गरेको यो कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको थिएँ, म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उहाँको राजनीतिक इतिहासमा प्रश्नहरू छन्, उहाँहरूको उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो, तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ, यो सङ्गमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन, सँगै तस्विर खिच्दा पनि हामीलाई हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्, तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदैन? तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो सङ्गम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाईँ तयार हो भनेर उहाँलाई सोधेपछि, उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर हामी कुरेर बसेर असल बनेर होइन, सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ। त्यो प्रतिबद्धतामा उहाँ आजका मितिसम्म कायम हुनुभएको छ र यसैलाई अगाडि बढाउनको निमित्त योभन्दा अगाडि सरकारमा सहभागी हुँदाखेरि हामीसँग त्यति धेरै समय थिएन, सम्मानित अदालतको आदेशले मैले पदबाट मुक्त हुनु पर्यो, म पदबाट मुक्त भएसँगै पार्टीले पनि सरकार छोड्ने निर्णय गर्यो, हामीले चाहेको र कयौँ चिजहरू गर्न सकेका थिएनौँ, यसपटक चेकलिस्ट सहित आएका थियौँ, तर त्यही चेकलिस्टलाई कसै न कसैले फेक लिस्ट पनि भनेका छन्। म स्पष्ट पार्न चाहन्छु के गर्यो 4 महिनामा भनेर, हामी आफै सन्तुष्ट छैनौँ, हामीले आफैलाई जुन अवस्थामा सोचेका थियौँ, जति काम गर्न सक्छौँ भनेका थियौँ, हामी हाम्रो मूल्याङ्कनमा सन्तुष्ट छैनौँ, तर यो 3 महिनामा 4 महिनाको अवधिमा जतिखेर संसदमा 2.5 महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बिच अदालतमा मुद्दाका मुद्दा ठेली प्रहरी कार्यालयहरूमा सधैँभरि कहीँ न कहीँ निवेदनका कुरा लिएकै बिचमा पनि एडिटोरियल र फ्रन्ट पेजहरू भरिभराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमान्दार भएर काम गर्यौँ। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु, के गर्यौँ कसो गर्यौँ गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसिनमा आसिन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यो। फरार भने एकादिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत र पछिल्लो समय प्रतीक थापा र बेचन झासम्म आइपुग्दा यो छोटो अवधिमा सुशासनका धेरै कामहरूमा हामीले अगाडि बढायौँ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता गराउने कार्य, टिकापुर को छानबिनको कार्य, जनकपुरको 9,000 बिघा जग्गाको कार्य, पतञ्जलिको अनुसन्धानको कार्य, यी 3 महिना बिचमा यी सम्पूर्ण विरोधै विरोधका बिचमा गरिने धेरै ठुला कार्य नभए पनि यी साना र सामान्य कार्य होइनन्। त्यसबीचमा हामीले धेरै प्रयासहरू गर्यौँ, आधार प्रमाण मुद्दा उजुरी केही पनि नभएको केसमा म सदन र सडकमा सहकारी ठग भनेर चिनिएँ, तर प्रमाणै प्रमाण बजारभरि छताछुल्ल भएको केसमा थाहा छैन अब बन्ने सरकारले
कसरी मुद्दा अगाडि बढाउँछ हेर्न बाँकी छ। हल्ला सुनिए अनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे, सुने अनुसार तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीय ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9,000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्रै स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलिको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यस बीचमा 4 महिनाका बीचमा यदि धेरै मानिसहरू हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख मध्ये यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ, सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन, सुरुवात मबाट गर्छु। सामान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ, मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन, मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले, त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठूलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ।